यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ खगराज अधिकारी। उहाँ नेकपा एमाले संस्थापन पक्षका नेता भने मैले संस्थापन पक्षका नेता हुनुहुन्छ। कास्की 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य पनि, पूर्व मन्त्री, अनुभवी पनि हुनुहुन्छ। नेपालको राजनीति एकपछि अर्को क्रमशः तरल बन्दै गएको देखा पर्दछ। संविधानको धारा 76(3) अनुसारको सरकार बनाउने प्रयत्न त्यो निष्फल सिद्ध भए पश्चात संविधानको धारा 76(5) अनुरूप आज साँझ 5 बजेसम्ममा वैकल्पिक सरकार या यही सरकारले निरन्तरता एउटा प्रश्न चिन्हको रूपमा खडा भएको छ। राष्ट्रपतिबाट गरिएको यो कदमबारे कतिपय प्रमुख प्रतिपक्ष असन्तुष्ट देखिन्छ र प्रधानमन्त्री र राष्ट्रपति उप अनेकौं आक्षेप पनि छ। यस मानेमा असंवैधानिक कदम मिलोमतोमा उहाँहरूले चाल्नुभयो। यी विषय पनि छन्। नेकपा एमाले विभाजन अनि एकताको कसरत, फेरि अर्को सङ्कट। यसकारण कि रामबहादुर थापा बादलको राष्ट्रिय सभामा पराजयसँगै ईश्वर पोखरेलले सार्वजनिक गरेको व्यक्त गरेको धारणालाई आधार बनाउने हो भने सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, माधव नेपाल पक्ष विपक्षीको गोटी बन्यो। महासचिव हो उहाँ पार्टीको। यसको अर्थ अब एकता पनि त्यहाँ खतरामा परेको अर्थ लाग्दछ। कसको सरकार, संसद विघटन, अर्ली इलेक्सन वा वैकल्पिक साढे डेढ वर्ष या 2 वर्षको लागि नयाँ सरकार, यी सबै विषय यतिखेर साँझ 5 बजेसम्मका लागि एउटा अन्योलको अवस्था छ। जसपाले के गर्ला? खगराज अधिकारी अनुभवी पनि व्यक्ति हुनुहुन्छ, लामो राजनीतिक यात्रा पनि तय गरिसक्नु भएको हुनाले समग्र विषयमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँबाट तातो विषय छ। आज साँझ 5 बजेसम्म संविधानको धारा 76(5) अनुसारको वैकल्पिक सरकारका लागि राष्ट्रपतिबाट आह्वान भयो। यस अनुरूप अब तपाईहरु के धारणा बनाउनु भएको छ त? अब सवाल के रह्यो भने प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको आकस्मिक बैठक अहिले 9 बजे, तपाईहरु मेरो यो बहस सकिनासाथ उनीहरु पदाधिकारीको बैठक सुरु गर्दैछन्। उनीहरु एउटा धारणा बनाउला। प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डजीको भनाइ अनुसार यो चाहिँ असंवैधानिक र अक्षम्य अपराध भयो, हामीलाई समय पनि दिएन, यो गलत भयो भन्ने राष्ट्रपतिमाथि उहाँको आक्रामक देखिन्छ। तपाईकै पार्टीको माधव नेपाल पक्ष अथवा समूह यतिखेर मौन देखिन्छ। रामबहादुर थापाजीको पराजय पश्चात उहाँहरू पनि अब फेसबुक कसरी गर्ने भन्ने सायद एउटा सोचमा हुनुहोला। अन्योल रह्यो। राजनीतिलाई यति अनिर्णयको बन्दी र यो अन्योल निरन्तर लामो समयसम्म राखिनु हाम्रो जस्तो कमजोर भूखण्ड, कमजोर राजनीतिक अवस्थाबाट गुज्रिरहेको देशमा अलि अप्रिय जस्तो देखा पर्दछ। के ठान्नुहुन्छ तपाईँ? अब मैले यहीँबाट सुरु गरेँ, यसपछि यससँग जिलिएर आउने अनेकौं प्रश्न म क्रमशः उठान गर्छु। कृपया। धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। वास्तवमा नेपाल कम्युनिस्ट पार्टी एमाले देशको संविधानलाई सर्वोपरि ठान्छ। हामी संविधानवादमा पूर्ण रूपमा विश्वास गर्छौँ। जनताको बहुदलीय जनवादको आलोकमा शक्ति पृथकीकरणको सिद्धान्त, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका स्वतन्त्र आफ्नो अस्तित्व र तिनको कार्यभारहरूबारे बहुत प्रष्ट छ नेकपा एमाले र जनताको बहुदलीय जनवादका प्रणेता जननेता मदन भण्डारीले नै हामीलाई यसमा गाइड गर्नुभयो र हामी 42-43 सालको जनपक्षीय हस्तक्षेपबाट सुरु गर्दै
47-48 सालदेखि हामी निरन्तर यो संसदीय परिपाटीसँग वाकिफ छौँ। त्यसकारण अहिले जुन सामान्य प्रधानमन्त्रीले विश्वासको मत आउन सक्ने रहेन, ठान्नु भएन, उहाँ अब सम्भावना देख्नु भएन, इक्वेसन त्यही हो। 73 अनुसार सम्भव देख्नु भएन, देख्नु भएन। र अब प्रचण्डजीले असंवैधानिक भन्नुभएको छ, उहाँलाई मैले प्रश्न गर्न मन लाग्छ। उहाँ त्यही कुरा बुटबलमा लुम्बिनी प्रदेशमा त्यही कुरा त्यहाँ अल्पमतमा परिसके शङ्कर पोखरेल भन्नुहुन्छ, महेन्द्र साई बहुमतमा छन् त, त्यत्रो कारबाही भएपछि उहाँलाई कुनै नैतिक मूल्य, मान्यता, संविधानवाद, जनउत्तरदायित्वप्रति उहाँलाई कुनै ऊ छैन, के जवाफदेहिता छैन, जे मन लाग्छ त्यही बोल्दै हिँड्नुहुन्छ। राष्ट्रपतिमाथि किन आक्रमण? राष्ट्रपति त संविधानले दिएको बाहेक अरू काम गर्ने कुनै अधिकारै छैन राष्ट्रपतिलाई, सम्मानित पोस्ट हो। बारम्बार राष्ट्रपतिमाथि आक्रमण भनेको उहाँले गर्न खोजेको के? अब यसले के देखाउँछ भने न उहाँ जनजातिका कुरा उचाल्नुहुन्छ, उपयोग गरेर छोड्नुहुन्छ, बादललाई हराउनुहुन्छ, पृथ्वी सुब्बाको विरुद्ध आक्रमण गराउनुहुन्छ, अस्थिरता ल्याउनुहुन्छ, संघीयतावादी भन्नुहुन्छ, संघीयतालाई कमजोर बनाउन चाहनुहुन्छ। नेपाली काङ्ग्रेसले प्रष्टै रूपमा उसलाई त सजिलो छ नि त, यत्रो 2/3 नजिक भएको नेकपा विभाजित भयो होइन, यो बेला ऊ चुनावकै पक्षमा उभिनु पर्ने हो। किन उभिन सकेका छैन यो उसको कुरा हो। तर अहिले हामीले खोजेको के त भन्दा नसक्ने काममा समय संसदको बर्बाद गर्न हुँदैन। संविधानले के भन्छ भने जेठ 15मा, संसारको कुनै संविधानमा छैन यति गते तिमीले बजेट ल्याऊ भनेर भनेको। हाम्रो देशमा किन पर्यो भन्दाखेरि यो साधारणतर्फको खर्च बढी हुने नहुने र अनि यो वित्तीय अनुशासन कायम नहुने भयो होइन। वर्षको अन्तिमतिर चाहिँ मात्रै खालि निर्माणका काम हुने, बजेट खेर जाने भयो। त्यस कारणले हामी यसबाट हैरान परेपछि जेठ 15 गते भनेर लेख्यौँ। तर त्यस्तो कस्तो गल्ती थियो भने जेठ 15 गते गणतन्त्र दिवस पनि हो हाम्रो, त्यस दिन नभइकन 16 गते गर्न सकिन्थ्यो। त्यति बेला हामी यस्तो हतारोमा थियौँ कि सहमति जेमा हुन्छ त्यो गरेर भए पनि संविधान ल्याउनु पर्ने हतारोमा थियौँ। यस कारण पनि हामीले संविधानको धारा, मन्त्री परिषद गठन सम्बन्धी संविधानको धारा 76(1) देखि 10 सम्म जे उल्लेख गरेका छौँ ती सबै परिपक्व र परिपुष्ट छन् भन्ने होइन। तर जे छ त्यही संविधानको धारा टेक्नै पर्यो। हतपत अलि लटपट भएछ भन्ने अर्थमा पनि लाग्न सक्ने भयो नि। किनभने अब 76(3) अनुसारको यो सरकार बन्यो, तेस्रो पटक उहाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। यसपछिका परिघटना तपाईँ हिजो राष्ट्रिय सभाको चुनाव पनि देख्नुभयो। यी सबै परिघटनाले के देखाउँछ भने अब विश्वासको मत आउँदैन, समय किन वेस्टेज गर्ने संसदको, खेर फाल्नु भएन नि। अनि अर्को कुरा हामी चाहिँ 15 गते त बजेट ल्याउनै पर्छ, त्योभन्दा पहिले नीति कार्यक्रम पनि आउनै पर्छ, प्री बजेट छलफलका आफ्ना दायराहरू छन्। यस्तो समयको उसमा हामी पेलानमा छौँ। यस्तो बेला अब राष्ट्रपतिज्यूले प्रधानमन्त्रीले म सक्दिनँ, विश्वासको मत लिन सक्ने मैले आधार देखिनँ भनेर भनिसकेपछि त अब अर्को प्रधानमन्त्री नियुक्ति गर्नु शीघ्र गर्न जरुरी छ। त्यस कारणले उहाँले यो आह्वान गर्नुभएको कुरालाई असंवैधानिक भन्ने अधिकार कसैलाई छ? समय एकदम छोटो दिनुभयो, 24 घण्टा पनि समय नदिकन कसरी वैकल्पिक सरकार? म तपाईँलाई यही कुरा कहाँ छन् भन्ने दृष्टिकोण होइन, उहाँहरूको स्वार्थको लागि कुरा हुन्छ। मान्नुहोस् जेठ 13 गते अथवा 14 गते प्रधानमन्त्रीले मैले सक्दिनँ भनेर लेखिदिएको भए के हुन्थ्यो? तपाईँ 6 घण्टाभित्र प्रधानमन्त्री बनाउनुहोस् भनेर भन्नुपर्ने अवस्था हुन्थ्यो राष्ट्रपतिलाई। त्यस कारण राष्ट्रपतिको दोष होइन नि यो त। आफू चाहिँ वितण्डा मचाउने, अस्थिरता निम्त्याउने, संविधानको माखोल उडाउने सारा काम आफू गर्ने, अनि दोष चाहिँ प्रधानमन्त्री राष्ट्रपतिलाई दिने काम गर्ने जस्ता अवसरवादी सिद्धान्तहीन कुराहरूसँग हाम्रो कुनै सम्झौता हुँदैन। त्यो उहाँहरू पनि सुध्रिनु पर्यो, संविधानलाई बुझ्नु पर्यो, जनताप्रति उत्तरदायी हुन सक्नु पर्यो। ठाउँ पिछेको, टोल पिछेको संविधान हुन्छ, फरक हुन्छ। एउटै संविधानबाट होइन हामी सञ्चालित हुने। तपाईँ अर्काको चाहिँ सदस्यता 4 जना सदस्य खारेज गर्ने उहाँको सभामुख होइन, त्यस्ता सभामुख छन् यहाँ केन्द्रमा, त्यस्तै सभामुख छन्। अनि स्थिति अनुसार चलेको छ, उहाँ संविधान मिचै गर्नुहुन्छ उहाँहरूले ठाडै। अनि त्यस कारणले संविधान जसले परिपालन गर्न खोज्छ त्यसका विरुद्ध उहाँहरू यो कुरा बोल्नुहुन्छ, यसको त के अर्थ हुन्छ र किन यसमा तर्कमा जाने? यसमा अलि स्पष्ट होस् भनेर मैले यो, किनभने लाखौँ दर्शकलाई यो सम्बोधन पनि तपाईँले गर्नुपर्छ। तपाईँ जनप्रतिनिधि हो, पार्टीको एउटा सर्वाधिक ठुलो पार्टीको एउटा नेता पनि, त्यसमा नि संस्थापन पक्षको भएको हुनाले सवाल के रह्यो भने
प्रधानमन्त्रीलाई विश्वासको मत लिने समय 1 महिना बाँकी थियो। छैन। थियो यो 30 दिन होइन, 30 दिन। त त्यो अवधि बाँकी समय छँदै उहाँले अब तपाईँहरू बजेटको पनि तयारीमा हुनुहुन्छ, 9 गतेबाट संसदको अधिवेशन छ, 10 गते 15 गते बजेट प्रस्तुत तपाईँहरूले गर्नै पर्छ। त एकातर्फ यो स्थिति छ, अर्कोतर्फ कुन सरकार रहने के रहने भन्ने एउटा आम माझमा चाहिँ अन्योलको स्थिति छ। त हिसाब किताब हेर्दा के देखिन्छ भने बजेट प्रस्तुत गर्ने अनि त्यसपछि संसद अन्त्य गर्ने अनि तत्पश्चात चुनावमा जाने हिसाब किताब जस्तो अर्थ लाग्यो नि। त्यो त हिसाब किताब सहित कदम चालेको भन्ने अर्थ लाग्छ। यस्तो हामी त चुनावमा जान खोजेकै हो। यो अलिकति अस्थिर, अन्यल, अनिश्चय, संविधान कार्यान्वयनका अप्ठ्यारा छन् र पार्टीभित्रका अन्तर्विरोधहरू छन्, यी सबै कुराहरू छन् र मुलुकलाई बन्द बनाउनु हुन्न। कोभिडले मान्छे आक्रान्त छ, लासमाथि लास देखिएका छन्, रातभरि सोध्न पाइएको छैन। स्वास्थ्य विभाग प्रमुख पनि भएँ म, पूर्व स्वास्थ्य मन्त्री, लाउन बेड पाइन्छ कि भन्छ। देशभरिबाट मान्छेको रोदन क्रन्दन सुन्नु परेको छ। यो बेलामा उहाँहरू छापेमार तरिकाले अस्ति बुढा नीलकण्ठमा बस्या होइन, हामी झ्याप पारिदिन्छौँ, अब चाहिँ 76-3 को हुन दिन्नौँ भन्ने त उहाँहरू नै भनेको हो। जब प्रतिपक्षले त्यसो भन्छ भने गर नि त तिमी, 76-5 बनाऊ भनेर छोड्या हो र टाइम पनि दिएको, बजेट ल्याउनु परेन। अब हिजोको आफ्नो तयारी त भएन, नयाँ सरकार उहाँहरूको बन्यो भने त्यो सरकारले बजेटका प्राथमिकताहरू तोक्नु पऱ्यो, प्री बजेट डिस्कसन गर्नु पऱ्यो, अनि त्यसपछि नीति कार्यक्रम ल्याउनु पऱ्यो, नीति कार्यक्रमपछि बजेट ल्याउनु पऱ्यो होइन। त्यसका लागि त टाइम छोटो अवधि एउटा फास्ट ट्र्याकको बाटो अप्नाएर भए पनि ल्याउने समय त दिनु पऱ्यो उहाँहरूलाई। उहाँहरूले बनाउनुहुन्छ सरकार भन्ने नै हाम्रो अपेक्षा। हामी त विघटन गरेर नयाँ प्रतिनिधि सभा बनाउँ भन्ने होइन, हामीले त पहिले गरि नै सक्यौँ। त्यो अदालतले अब असंवैधानिक भन्यो, उसको व्याख्याका बारेमा हामी त्यसलाई मान्यता दियौँ, कार्यान्वयन गऱ्यौँ। तर अदालतको यो व्याख्या र यो फैसला कति अस्थिरतातर्फ रहेछ भन्ने कुरा अहिले देखिँदै गएको छ नि त। त्यस कारणले अदालतले सही निर्णय त गरेको होइन, तर अदालतले गरेका निर्णय हामीले पालना गरेको। अब त्यो अदालतको निर्णय पछिका यी परिणाम परिघटनाहरू त देखिएकै छन्, एकपछि अर्को घटना देखिएकै छन्। यसको अर्थ प्रधानमन्त्रीले चालेको कदम ठिक थियो भन्ने राजनीतिक हिसाबले ठिक थियो या संवैधानिक हिसाबले पनि अर्थ लाग्ने गरेर तपाईँले भन्न खोज्नु भयो? हजुर, त्यो ठिकै थियो भन्ने कुरा प्रमाणित हुँदै गइरहेछ। अब जेसुकै भए पनि हामी चुनावलाई प्राथमिकता दिने भन्दा पनि 76-3बाट हामीले सकेनौँ, 76-5बाटै उहाँहरूले दिनुहुन्छ, विश्वासको मत दिनुहुन्छ भनेर उहाँले कमिटमेन्ट गर्नुहुन्छ भने हामी विश्वासको मत लिएरै जान्छौँ नि त। यो हामीले सरकार बनाउनु परेछ भने होइन, त्यो त सिनारियो क्लियर छैन। काङ्ग्रेसले बनाउने भने कसरी जान्छ होइन, जसपाले बनाउने भने कसरी जान्छ, अब माओवादीले बनाउला अब त्यो उसले बनायो भने कसरी जान्छ होइन। यसै भित्रबाट हुने त हो होइन, अरूले त बनाउन सक्ने भएन। र यसमा चाहिँ नि हामी बाहेकका 3टा दल मिल्यो भने सम्पूर्ण सग्लै रूपमा मिल्यो भने त्यो काङ्ग्रेस, माओवादी केन्द्र र जसपा सिङ्गल मिल्यो भने मिल्यो भने त्यो विकल्प हो। अर्को हामी कसैसँग मिल्यौँ भने हुने विकल्प हो होइन। अब हामी अरूसँग मिल्ने कुरा सम्भावनाहीन कुरा पनि होइन। उहाँहरू मिल्नुहुन्न भन्ने पनि कुरा भएन। समय छोटो भयो भन्नुको अर्थ त उहाँहरू त छापेमार तरिकाले यसो गर्छौँ भने अस्ति बुढा नीलकण्ठ भन्नुभएकै छ त उहाँहरूलाई के समय चाहियो र यत्रो समय पाइसक्नुभयो। संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् यहाँको पार्टीको अध्यक्षलाई नै सरकार बनाउने अवसर प्रदान हुने, प्राप्त हुने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ कि यो अब 76(7) यो जान्छ, अब सम्भावना कतै केही छैन भन्ने सुन्नमा आए अनुसार हिजो प्रधानमन्त्री ओली र महन्त ठाकुर राजेन्द्र महतो बीच पनि घनीभूत संवाद भएको छ। त्यसकारण यो सबै स्टेप बाई स्टेप पनि भन्छन् मानिस। आम संसारमा आयो कुरा म कुरा गरिरहेको छु। तपाईँ संस्थापन पक्षको नेता भएको हुनाले के सम्भावना छ, मैले आम दर्शकलाई त्यो सुसूचित होस् भनेर अड्कलबाजी गर्न पाइयो होइन। सम्भावना हाम्रो अब संसद पुनर्स्थापना भएपछि यसले राम्रोसित नै काम गरोस् भन्ने हो। पहिलो दिनमै तपाईँले संसद पुनर्स्थापना भएको पहिलो बैठकमा देख्नुभयो अध्यादेशहरू प्रस्तुत गर्न दिइएन। कस्ता अध्यादेशसम्म दिइएन भन्दाखेरि एसिड आक्रमणको, यौन दुराचार बलात्कार विरुद्धको समेतका अध्यादेशहरू संविधानको धारा 114ले प्रतिनिधि सभाको बैठक बसेकै दिन तिमीले टेबल गर्नुपर्छ भन्छ। टेबल गर्न नदिने सभामुख पनि अनि प्रमुख प्रतिपक्ष पनि नारा लाउँदै जाने। अनि सत्ता पक्षकै नेकपा एमाले भइसकेका भीमरावले प्रधानमन्त्री को हुनुहुन्छ, कुन पार्टीको हुनुहुन्छ भन्ने आफू एमाले भने अहिले कार्यदलमा रहने अनि हेटौँडामा चाहिँ नि भएको चुनावमा चाहिँ हराउन लाग्ने। राजेन्द्र पाण्डेले माला लागेको देख्नुभएकै छ। यस्तो अराजक उद्दण्डता
देखिसकेपछि त्यो संसदले त काम गर्न त सक्दैन नि, त्यो त सक्दैनथ्यो भन्ने त त्यो थियो। तर अहिले पनि अब त्यो संसदलाई ठिक ढङ्गले काम गर्न नदिने पुनर्स्थापनाका लागि अब मैले सुनेको 35 करोडको चाहिँ नि खर्च गर्नुभयो अरे प्रचण्डले। त्यसमा पुनर्स्थापनाका जुलुसका लागि, मान्छे कोरोना फैलाउने जुलुसका लागि होइन, त्यत्रो चाहिँ नि 35 करोड खर्च गर्नुभयो। वहीँका साथीहरूले मलाई अहिले भन्नुहुन्छ त्यसमा 3 करोड जति मात्रै जुटाउन सक्नुभयो माधव नेपालले, अरू सबै उहाँको कहाँ आउँछ त त्यत्रो पैसा होइन। हामीले पनि अब चाहिँ नि तिम्रो मान्छे छैन भनेपछि त हामीले पनि देखायौँ, हामीले त आफै गऱ्यौँ 2 पैसा पनि, हाम्रो खर्च भएन। तर उहाँहरू खर्च कहाँ गर्नुभयो, मान्छे कहाँ आए, अब यो पनि अब देखिएकै कुरा भयो। त्यस कारणले यो वितण्डा मचाउने देशमा तपाईँ आधुनिक नेपालदेखि यता 7 सालदेखि यता कुनै पनि प्रधानमन्त्री 5 वर्ष भएको छैन, इतिहासले त्यस्तो देखाउँछ। अनि अर्को कुरा के देखिन्छ भने हामीले विश्लेषण गर्नुपर्ने छ, सरकार संविधान अनुसार चल्छ, पार्टी विधान अनुसार चल्छ। त पार्टीको विधान अनुसार सरकार चलाउनुपर्छ मात्रै भन्ने हिसाब किताब राख्ने प्रचण्ड होइन। हामी त संविधानवादमा विश्वास गर्छौँ, संविधान अनुसार चल्नुपर्छ भन्ने हामी। अब हाम्रा वरिष्ठ वकिलहरू के भन्छन्, राष्ट्रपति केही देख्छु म होइन, त्यो पेसा नै हो उहाँहरूको, त्यो त ठिक छ। तर पेसाका नाममा दिग्भ्रमित गर्न नहुने हो उहाँहरूले पनि। हिजै चाहिँ नि सूर्य चिन्ह लिएर चुनाव लडेका एउटा वरिष्ठ अधिवक्ता होइन, अब चाहिँ नि महाभियोग के अरे अविश्वासको प्रस्ताव ल्याउनुपर्छ भन्दै हिँड्दै हुनुहुन्छ। छोडेको प्रधानमन्त्रीको विरुद्ध के अविश्वासको प्रस्ताव ल्याउने हो, कुन संवैधानिक बाटो सिकाएको, संसद पुनर्स्थापना हामीले गर्दा भयो भन्ने भयो, अनि पार्टी विभाजन भयो भन्ने भयो। उहाँलाई एकता गरेर 15 दिनमा आऊ भनेको छ नि 23 गतिको फैसलाले। तर यसको विरुद्ध पुनरावलोकन गर्न जानुपर्छ भन्दा त्यो चाहिँ अदालतले मान्यता दिएन, नदिएपछि अनि आफ्नो कोर्ट चाहिँ नि टकटकाउन थाल्नुभयो उहाँहरू। र अहिले के भन्नुहुन्छ, होइन यो चाहिँ नि अविश्वासको प्रस्ताव ल्याउनु पर्छ भनेर उहाँहरू भन्नुहुन्छ। उहाँको वकालत गर्ने मनसाय त होला, अब मुद्दा मामिला गर्न उहाँ पोख्त नै हुनुहुन्छ। त्यसकै पछि लाएर अब दलहरू मुद्दा गर्दै जाने, यता मान्छेको चाहिँ लासमाथि लास हुने। अब सरकारले केही गरेन भन्ने 18-20 हजार चाहिँ सिलिन्डर लिएर आएको छ होइन, अक्सिजन प्लान्ट बनाउनु पर्यो भनेर भनेको छ। यो सारा यसतर्फ उहाँहरूको ध्यान कुनै देखिन्न। अनि देखाउनको लागि विज्ञसँग छलफल गऱ्यो भने यसो देखायो, अनि त्यसपछि सत्ताको कुर्सीको लागि भन्दा आउनुहोस् न बनाउनुहोस् आज दिनभरिमा 5 बजे बनाउनुहोस् भनेर उहाँले त वागोबरै गरेको हो नि त प्रधानमन्त्रीले। एक प्रकारले 76(5) अनुसारको कोही बनाउन सक्छ भने बनाउनुहोस्, किन बेकारमा जनतालाई यस्तो अन्यलमा पार्ने भनेको हो। त्यसैले हामी चुनाव गर्न पाए हुन्थ्यो, विघटनतर्फ जान पाए हुन्थ्यो। त्यो त घनीभूत छलफल हाम्रो छ। उपेन्द्र यादवलाई म अहिले आह्वान गर्न चाहन्छु, आउनुहोस् सिङ्गे जसपा र हामी छलफल गरौँ संविधान संशोधनका सम्बन्धमा। तपाईँले जतिसुकै आरोप लाए नि, मधेस विरोधी भने जतिसुकै आरोप लाए पनि मधेस तराई मधेस समृद्धि कार्यक्रम ल्याउने पनि नेकपा एमाले केपी ओली नै हो। त्यति मात्रै होइन, संविधान संशोधन कहीँबाट भएको छ, 2 पटक भयो भने केपी ओली हुन मात्रै भएको छ, प्रचण्ड या काङ्ग्रेसबाट कहिले पनि भएको छैन। त्यस कारणले तपाईँ तराईका जनतालाई पनि ढाँट्ने काम नगर्नुहोस्, सबै मिलेर जाउँ। अब संहिताको कुरा गरेर संहिता कमजोर गराउने काम पनि उहाँहरूले गर्नुभएको छ। जातीय उत्पीडनको विरुद्ध भन्यो अनि जनजातिहरू चाहिँ नि सभामुख हुन खोज्यो भने अनि उहाँले चाहिँ ब्राह्मण समाजका मान्छेहरू खोजेर लिएर आउनुहुन्छ होइन। अनि के व्यवहारिक कुरा छ र उहाँहरूको, सिद्धान्त एउटा व्यवहार त अर्को छ उहाँहरूको। उपेन्द्र महन्त ठाकुर, राजेन्द्र महतोजीहरू जुन कुराको माग गरिरहनु भएको छ नि प्रधानमन्त्रीसँग या सरकारसँग, बाबुराम भट्टराईजी पनि त्यही हुनुहुन्छ, त्यो मागलाई सम्बोधन गर्न सकिन्छ त? जस्तै संविधान संशोधन, रेशम चौधरीको रिहाई, विभिन्न बन्दीहरू के नामका उहाँहरूका हुनुहुन्छ तिनलाई रिहा गर्नुपर्ने, मुद्दा फिर्ता लिनुपर्ने, अनि नागरिकता सम्बन्धी अलिक खुकुलो बनाउनु पर्ने कुरा पनि छ। यो भाइटल विषय छ, यसलाई सम्बोधन गर्न सक्छ त नेकपा एमाले? अब यसमा के हुन्छ भने उहाँहरूले बुझ्नुपर्छ, नेकपा एमाले सहमत नभइकन केही पनि काम भएको छैन। नेकपा एमाले सहमत हुँदा मात्रै पनि हुँदैन। संविधान संशोधन भनेको उहाँले कतिपय प्रदेशहरूको पुनर्संरचना सम्बन्धी कुरा गर्न खोज्नु भएको हो भने प्रदेशका 4वटा प्रदेशले समर्थन गर्नु पर्यो, बहुमत त हुनु पर्यो, 7 मध्येमा 4वटा हुनै पर्यो। त्यसपछि प्रतिनिधि सभा राष्ट्रिय सभाको 2/3 समर्थन गर्नु पर्यो। त्यसमा अहिले हामीसँग त बहुमत पनि छैन होइन। त्यसकारण हामी त त्यसमा सैद्धान्तिक रूपमा आवश्यकताका आधारमा, प्राथमिकताका आधारमा जनताका समस्या सम्बोधन हुन्छन् भने त्यसमा हामी सिद्धान्त त संविधान संशोधनको पक्षमा छौँ भने हामीले स्वीकारिसकेकै छौँ। सहमति र आवश्यकता प्राथमिकताका आधारमा ती कुराहरू वस्तुनिष्ठ आधारमा संविधान संशोधन गर्न सकिन्छ, किनभने संविधान असंशोधनीय दस्तावेज होइन, त्यो गतिशील दस्तावेज हो।
समय सापेक्ष राजनीतिक शक्ति सन्तुलनको आधारमा संविधान संशोधन हुन्छ होइन, त्यसमा हामी सैद्धान्तिक रूपमा सहमत छौँ। जहाँसम्म नागरिकताको कुरा हो, हिजो नै सरकारले अध्यादेशको सम्बोधन गरिसक्यो। आमाबाट, किन बाउ अब हाम्रो अदालतमा के व्याख्या गर्यो भने कुमारी आमाबाट पनि बच्चा जन्मन सक्छ, उसले कुमारी आमा बन्न सक्छिन् भनेर त अदालतले भनिसक्यो, उहिले भन्यो। भनेपछि ती कुमारी आमाबाट जन्म भएको बच्चाको के दोष? ऊ वंशजको नाताले उसले नागरिकता पाउने कि नपाउने भन्दा संविधान जब उल्लेख छ भने त्यो कुरा व्यवस्था गर्नु पर्यो। अड्काउने को त? त्यो राज्य व्यवस्था समितिमा रहेको सभापति एक्स्ट्रा उहाँले गतिविधि देखाएर अरू समितिका अधिकार क्षेत्रभित्र पनि प्रवेश गर्दै जानुहुन्छ नि उहाँ राज्य व्यवस्थाको सभापति। अनि उहाँले गर्दा नै के भएको छ भने नागरिकता सम्बन्धी त्यहीँ अड्किया छ, निजामती सम्बन्धी त्यहीँ अड्किया छ, अनि लिएर आउनुहुन्छ मन्त्रीको सहमति बेगर त्यहीँ, अनि संसदमा अड्काएर मैले गरेँ भन्ने जस्तो गर्नुहुन्छ, त्यहाँ प्रचण्ड बस्नुहुन्छ भने यो तमासा हामीले त देखिरहेछौँ समितिको। त्यसैले मान्छे अब लाखौँ मान्छेहरू नागरिकता विहीन हुने हाम्रो संसदको अकर्मण्यताका कारणले त गर्नु भएन नि त। त्यसैले नागरिकता उनको अधिकार हो। जो नेपाली हुन् तिनले नागरिकता पाउनु पर्यो, जो अनेपाली हुन्, भारतका हुन् या चीनका हुन् होइन, या युरोपका हुन्, कसैले पनि नागरिकता पाउनु हुँदैन। नागरिकताको अधिकार समानता हुन्छ, यो हुन्छ भन्ने पनि होइन। 10 वर्ष बस्नु जापानमा, जापानले किन नागरिकता दिँदैन? तपाईँ गएर 20 वर्ष बस्यो भने किन दिँदैन? अनि नागरिकता संवेदनशील विषय हो र सार्वभौमिकता र राष्ट्रियता र सम्प्रभुतासँग जोडिएको विषय हो, राज्यको आफ्नो विषय हो। त्यसैले यसमा महिला कति बिहा गरेर आएपछि कति वर्षमा दिने पाकिस्तानको एउटा कुरा छ होइन, इन्डियाको 7 वर्ष नभइकन बुहारीले चाहिँ नागरिकता नपाउने कुरा छ भनेपछि हामी सार्क रिजनको बिचमा नि छौँ र इन्डिया र चीनको बिचमा छौँ भनेपछि हामीले वारवार्ती चाहिँ नि नागरिकता सहजै गर्न खोज्यौँ भने भोलि अहिले त हामी इन्डियाको कुरा गरौँला, भोलि चीनको कुरा त्यस्तै भएर आयो भने अरबौँ जनसङ्ख्या भएको ठाउँले अनि नेपालको अस्तित्वै रहन सक्दैन। जसपाको मागको सवालमा तुलनात्मक हामी लचक छौँ, कठोर छैनौँ भन्ने तपाईँको आशय होइन? त के त अब प्रधानमन्त्रीलाई जसपाको सगोल समुच्च समूहले नभए पनि एउटा समूहबाट सहयोग प्राप्त हुने सम्भावना छ? सम्भावना त सिँगैबाट पनि हुनसक्छ। अब राजनीतिको परिस्थिति हो, अहिले आक्रोश र आवेगमा उत्तेजनामा बोलिरहेका प्रचण्डहरू, उहाँहरूको भनाइ के त्यस्तो भए पनि उहाँहरू फेरि अब पार्टी नेकपा एमाले एकताबद्ध हुने भने हामी पनि एकताबद्ध बनाउँ न, नेकपै बनाउँ भन्ने, नेकपा त भएन, अब अर्को के बनाउँ भन्ने पनि त उहाँहरूले ट्र्याक टु त खोल्नु भएकै छ त। त्यस कारणले अब भरेसम्म त कुनै सम्भावना हुनसक्छ। 5 बजेसम्म हेरौँ, पर्खौँ र हेरौँ होइन, यो सवाल पर। अब सवाल रह्यो तपाईँको पार्टीको एमाले भित्रको अवस्था। कार्यदल बनाएको छ, छलफल, प्रारम्भिक छलफल पनि जारी छ। अब तपाईँहरूको मैले बुझेअनुसार मतभार 5100 लगभग तपाईँहरूको मतभार, तर हार्नुभयो रामबहादुर थापा बादलजी। यसको अर्थ तपाईँहरूको आफ्नै पार्टीबाट अन्तर्घात भयो, भोट प्राप्त भएन। अब यो कार्यदलको के कुरा हो? तपाईँहरूको पार्टीको एकता के हुने भयो? कहाँ जाने अब बताउनुहोस् त? र के हुन्छ यो तपाईँहरू फलामे अनुशासन, कठोर अनुशासित पार्टी यावत कुरा भन्नुहुन्छ नि, अब के हुन्छ? अब यसको गुत्ती कुरा म तपाईँलाई बताउँ के हो भने, अब माधव नेपाल विधिवादी होइन, पद्धतिवादी भन्ने धेरै भ्रम थियो नि मान्छेलाई। पार्टीको चुनाव चिन्ह सूर्य हाम्रो हुन्छ, केपी त चाहिँ नि अब चिप्ले किरा त्रिशुल लिएर लड्छन् केपीका मान्छेहरू भन्दै हुनुहुन्थ्यो उहाँका मान्छेहरू। सूर्य चिन्ह पनि केपीकै भयो, पार्टी पनि नेकपा एमाले भयो, उहाँहरू पनि हामी एमाले हौँ भनिसकेपछि कार्यदलले आचार संहिता बनायो, विवाद पर्ने र विवाद चर्काउने काम नगर्ने भनेर भन्यो। तर भोट माग्दै माधव नेपालदेखि देखियो त। राजेन्द्र पाण्डेले त माले लागेको देख्नु भएन खिमलाल देवकोटालाई, अष्टलक्ष्मीहरूले भोट मागे देख्नु भएन भनेपछि अब यो त फोटै तपाईँले देख्नु भएको छ, मास्क लगाएको तर देखिन्छ मेरो अनन्य मित्र हुनुहुने होइन, तपाईँले त नचिन्ने कुरै भएन। अनि यसरी अब साथीहरूको नाम लिनुपर्दा मलाई क्षमा गर्नु होला, माधव नेपालले प्रधानमन्त्रीले पार्टी सर्कुलर त्यही पनि 24 घण्टा पहिले नै हो, अहिले विपक्षीसँग मिलेर आचार संहिता तोड्यो भन्ने प्रचण्ड र उहाँको शेरबहादुरको एउटै सोर्स देखिन्छ। अनि त्यो पनि उहाँले त पार्टीभित्र सर्कुलर पहिल्यै गरे हो, फेरि त्यो पनि पार्टीका पक्षका मान्छेहरूले अन्त भोट हाल्ने कुरा क्षम्य हुँदैन भनेर
पार्टीभित्रको इनर सर्कुलर गरे न हो, देशव्यापी भोटरहरूका बिचमा गएर भोट मागे पनि होइन। आफ्नो पार्टीलाई ऱ्याङ्क एन्ड फाइललाई इन्ट्याग राखेको कुरा त्यो त जसले पनि गर्छ। अनि प्रधानमन्त्रीले यसो गर्यो भनेको छ, उसो भनेको छ होइन, उजुरबाजुर गरेको छ, त्यो त गर्न पाइयो, उजुर गर्न पाइयो। कानुन विपरीत भयो, सजाय प्रधानमन्त्रीले भोग्न पर्छ। कानुन संविधानवादी हामी हौँ, त्यसमा फरक परेन। तर कुरा के हो भने यो सबै पद्धति तोड्ने, अनुशासन तोड्ने उहाँलाई म प्रश्न गर्न चाहन्छु, माधव नेपाललाई। तपाईँले केशवलाल श्रेष्ठलाई उम्मेदवार बनाउनु भयो, सिपी मैनालीले झलनाथ खनालले मिलेर जगत बोगटीलाई जिताइदिए हो। अनि तपाईँले कारवाही किन गरेको? फ्लोर क्रस गर्नेलाई कारवाही गरे भने किन गरेको भन्न सक्नुहुन्छ तपाईँले किन कारवाही गर्नुभयो त्यति बेला? तपाईँमा अनुशासनको कुरा। हिजो टङ्क कार्की ठाकुरचन्द्र श्रेष्ठहरूलाई उहाँ रञ्जन भनेर पार्टीको भूमिगत नाम थियो र मलाई नै लाएर उहाँलाई कारवाही गरेको पत्र पठाउन सक्नुहुन्न भने म वाइएल लगेर पठाउँछु भन्नुभयो। किन पठाउनु पर्यो? हामी आफै पार्टी सदस्य छौँ नि भन्यो होइन। अनि उहाँ त्यसरी चाहिँ नि एकैचोटि शङ्कर पोखरेल लगायत हामीलाई अब मदन भण्डारीको चाहिँ नि यो वैचारिक नेतृत्व भनेर हामीले जनकपुरमा चाहिँ नि जनताको बहुदलीय जनमत भनेर राख्यौँ भनेर हामीलाई 22 जनालाई स्पष्टीकरण सोधेर कारवाही गर्ने उहाँहरू अमृत बोरा होइन। अब उहाँहरू कुन अनुहारका साथ पार्टीलाई ऱ्याङ्क एन्ड फाइललाई भोलि अब पार्टीको अध्यक्ष बन्न खोजेको हो भने यस्तै अराजक उद्दण्ड तरिकाले जाँदा सूर्य चिन्हको आफू प्रतिनिधि सभाको सदस्य अनि जहाँ भोट हाल्ने हुन्छ भनेपछि उहाँलाई हामी टिकट उहाँले पाउनुहुन्छ, टिकट पाएको ठाउँमा उहाँले सूर्य चिन्हमा भोट हाल्नै पर्छ भनेर कार्यकर्तालाई भन्न सक्नुहुन्छ अब। अनि पार्टीको नेता बन्न सक्नुहुन्छ। त्यस कारणले यो अराजकता र उद्दण्डताको पक्षधर उहाँ कसरी हुनुभयो होला, बडा दुःखको साथ मैले यो भन्नुपर्छ कि सूर्य चिन्हबाट उहाँ जित्नुभयो। एमाले मैले बनाएको भन्नुभयो, उहाँले बनाएको एमाले अन्त भोट हाल्ने बनाएको हो। उहाँले बनाएको एमाले प्रतिपक्षीको गठबन्धनको उम्मेदवारलाई जिताउने बनाएको हो। उहाँले बनाएको एमाले सूर्य चिन्ह विरोधी बनाएको हो। उहाँले बनाएको एमाले मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनमत विरोधी बनाएको हो। यो प्रश्नको उत्तर त उहाँले दिनु पर्यो नि। अब के हुन्छ त नेकपा एमालेको भविष्य के हुने? अब यो स्थितिमा अलिअलि सुल्झन लागेको जस्तो अर्थ लाग्थ्यो, फेरि अब भाइडियो, फेरि अर्को अवस्थामा प्रवेश गर्यो। यो भड्खालोमा परेन पार्टी एकता? पार्टी एकता केपीलाई हरहरो होइन, एकता विरोधी हो भन्ने धेरैलाई भ्रम थियो। एकता विरोधी को हुनु भन्ने अनुहार छर्लङ्ग आइसकेको छ। केपीलाई हामीले नै प्रेसर गरेको। तपाईँले अब मैले नै गएर सामान्य प्रधानमन्त्रीलाई के भन्यो भने संसदीय दलको पार्टी नेकपा हुँदा नै संसदीय दलको नेता तपाईँले प्रस्तावित गर्नुहोस् र अर्कोलाई बनाउनुहोस्। प्रचण्ड पनि होइन, तपाईँ पनि होइन, माधव नेपाली होइन। त्यसरी पार्टी एकता बनाउनु सम्भव छ, मान्छन्। तपाईँले भने जस्तो सजिलो छ। तपाईँले मान्छे चिन्नु भएको छैन नि, मैले पनि चिनेको छु त भन्नुभयो। हामीलाई पनि चिन्न दिनुहोस् भने ल कोसिस गर्नुहोस्। त्यो प्रयत्न पनि गऱ्यौँ हामीले। भन्नुभयो न 21-22 गते गर्दै थियौँ, 23 गते यो परिस्थिति आयो। नेकपा एमाले माओवादी केन्द्र अलग भयो होइन। त्यसपछि केपी ओलीले नै के गर्नुभयो भने प्रचण्डलाई फोन गर्नुभयो 6-7 दिनपछि, पार्टी एकता कायम गरौँ। यो केपीले मलाई फोन गरेको थियो भन्न थाल्नुभयो उहाँले। अनि यता हामीले कार्यदल बनाइसकेपछि तपाईँले त फुकुवा पनि गर्नुभएको छ कारवाही। अनि के हो यो तपाईँ अब त्यसो पार्टी एकता गर्ने हो त भनेर भन्नुभयो। अब अहिले यता लाछु त्यो पनि सोच्न सकिन्छ। अनि केपीमा कहाँ गाम्भीर्यता छैन, कहाँ एकताको भावना छैन। त्यसैले एकताको लागि हामीले यो गरेको हो। अहिले पनि एकता जरुरी छ। एकता उहाँले मोहन विक्रमसँग कुरा गरेको छु भन्नुहुन्छ प्रचण्ड। मोहन विक्रम संहिता विरोधी, संहिता देश भान्ने हो भन्नुहुन्छ। अब उहाँको चाहिँ नि परिवारजनलाई चाहिँ उम्मेदवार उठाउनको लागि सिद्धान्त छोड्नुभएको मोहन विक्रमले चित्रबहादुर केसीले भन्ने मलाई लाग्दैन। र प्रचण्डलाई हामीले भन्दा उहाँले चिन्नु भएको छ, प्रचण्डलाई हामीले पनि चिनेको हो। र आज उहाँहरू सहितको एकताको कुरा गर्ने बादल जस्तो इतिहास भएको नेतालाई हामीले उम्मेदवार उठाउँदा अन्तर्घात गरेर हराउने काम जब माधव नेपालहरूले गर्नुभयो भने उहाँ एकताको पक्षधर त हुनु भएन। त्यसो यो गम्भीर समीक्षा हुन्छ। भड्खालोमा परेको भनेर अब जसले त्यो गल्ती गरेको छ छानबिन हुन्छ। अब किनभने थाहा भइहाल्छ नि। त्यो त कस्तो भयो भने ईश्वर पोखरेललाई विरोध खतिवटाले भोट हालेन। त्यो सूची हुन्छ, यसलाई यहाँ देऊ। त्यसको चाहिँ नि जिम्मेवार कतिजनालाई बोलाएर भोट हाल्ने, तपाईँले 1, 2, 3 लेख्नुहोस् भन्ने हुन्छ। उसले कहाँ हाल्छ भन्ने थिएन। अनि गएर चाहिँ नि एकजना माडवारी समुदायको साथीलाई भोट हाले त्यहाँ। त्यो कुरा नि थाहा भयो। र अब यो त एक थाहा हुन्छ कि कसले कहाँ गर्यो भन्ने। त्यहाँ एकजना पछि अर्को जना पछि जिम्मा लागेको हुन्छ नि त। त्यसैले
उनीहरूलाई स्पष्टीकरण सोधिन्छ, किन पार्टी विरोधी गतिविधि गर्यौ, किन अब विपक्षी गठबन्धनको उम्मेदवारलाई भोट हाल्यौ भनेर सोधिन्छ। चित्तबुद्ध उत्तर दिए, गल्ती आत्मालोचना गरे, अब आइन्दा गर्दैन भने समीक्षा हुन्छ। पार्टीले यिनीहरूले गर्दैनन् कि भन्नेलाई अब ठुलै नेताले भड्काएको भएर हो, उनको भाग्य भविष्य किन बिगार्ने भन्ने हो। ठुलै नेताले पनि मैले अपराधै गरेँ, गल्ती नै गरेँ, यस्तो म गर्दिनँ भने नेताहरू पनि अब गल्ती गर्छन्। अब मैले अघि नै भने झलनाथ र सिपीलाई उहाँले कारवाही गरे हो, होइन? इतिहास तपाईँले सम्झाउनु हो। त यी दुईवटा जवाफ दिनुहोस् त। एक, यसरी कम्युनिस्ट पार्टी, त्यसमा पनि कम्युनिस्ट पार्टी भने मैले यसका फलामे अनुशासनको तपाईँहरू कुरा गर्नुहुन्छ नि, तपाईँहरूको पार्टी अब चल्छ कसरी? यो जो गन्जागोल छ, कन्त बिजोग जस्तो देखिन्छ। एक नम्बर 2, डाक्टर खिमलाल देवकोटा जसको नाम भनिएको छ, उहाँ त आखिर तपाईँहरूकै मान्छे हो नि त, होइन? अनि किन त्यो अब धेरै किन आखिर आवश्यक पर्दा सहयोग गरिहाल्नुहुन्छ होस् भन्ने स्थितिमा तपाईँहरू हुनुहुन्न। कतिपय मानिस भन्छन् ओलीजीले चाहिँ एक तीरले दुई शिकार गर्नुभयो, यो दृष्टिकोण पनि राख्दा रहेछन् कतिपय। भलै मेरो मान्यता होइन कि मैले मान्छेहरू त्यस्तो अस्ति हल्का टिप्पणी राजनीतिमा गर्ने, उहाँले त्यत्रो अपिल गर्नुभयो, आचार संहिता तोड्नुभयो पनि भन्ने, अनि एक तीरे दुई शिकार गरे, बादललाई पन्छाउनु थियो, अनि त्यसपछि देवकोटा आए, दुध कहाँ पोखियो भागमै भयो भनेर भन्ने पनि हाल्ने। सामाजिक सञ्जालकै कृत्य काम गरेर प्रचण्ड कम्पनीले गरेकै देख्नुभएको छ तपाईँले बारम्बार। उहाँहरू यस्तो क्षुद्र कुरा गर्नलाई उहाँहरूलाई कुनै लाज लोक लज्जा केही छैन उहाँहरूलाई। त्यस कारणले अब यो त गम्भीर अपराध हो। हेर्नुहोस्, संसदको हुइप उल्लङ्घन गर्ने अपराध हो, फ्लर क्रस गर्नु अपराध हो, र पार्टीको उम्मेदवारलाई भोट नहालेर अर्कोतिर जानेर अनि उहाँ खिमलाल देवकोटालाई हामीले लबालब गर्नुपर्ने केही छैन। जितेका अरू पनि छन् नि, होइन? जित्नु नै ठुलो कुरा होइन। जगत बोगटी र केशवलाल आधिकारिक उम्मेदवार हो। जगत बोगटीलाई कारवाही किन गरे त? जितेर पनि कारवाही गर्ने त माधव नेपाल हो कि होइन? अनि उहाँले के जवाफ दिनुहुन्छ? अनि म त अनुबन्धित भएँ भने भन्न सक्छ, पार्टीमा अनुबन्धित हो कि उहाँ कुनै देशी विदेशी प्रतिक्रियावादी अनुबन्धित हुनुहुन्छ उहाँहरू? यसको जवाफ दिनु पर्दैन? त्यस कारण यो जवाफ चित्तबुद्ध हुँदा ठिकै छ, नत्र उहाँ नै पार्टी अध्यक्ष बनाइदियो अनि उहाँका हरेक निर्णय अवज्ञा गर्दै म जस्ता अरू सबै हजारौँ कार्यकर्ता हिँड्यो भने उहाँले पार्टी चलाउन सक्नुहुन्छ। यो पार्टी तहस नहस पार्ने र पार्टीलाई विदेशी गुरुबा मालुको पाउमा चढाउने काम कसैबाट हुन्छ भने त्यो क्षम्य हुँदैन। हिजो आएको छ, राधाकृष्ण मैनालीले लेख्नुभयो पनि भएको छ, 46 सालको आन्दोलनमा भारतको चाहिँ औजार र सिपाहीहरू ल्याएर लडौँ भनेर भन्ने प्रस्ताव राख्दा मदन भण्डारीले मानेन भनेर भन्नुभएकै छ नि त उहाँले। माधव नेपालको सवाल हो। त्यस्तो हो भने त खोज अनुसन्धान कुरा गर्नु पर्यो। बारम्बार किन दक्षिणतिरको सिटी फुक्दा उहाँहरू कुद्नुहुन्छ? हाम्रै सिटी फुकाउँ न यहाँ देशभित्रको। दक्षिणमा उत्तरको सिटी फुक्दा हामी कुद्ने होइन कि? नेपालभित्रकै सिटी फुक्दा किसानको, मजदुरको, महिलाको, मेहनतको, जनताको समाजवाद निर्माणको आधार हामीले बनाऊँ। विदेशी मित्रहरूसँग सन्तुलित व्यवहार गरौँ। यही थापा गाउँमै उहाँहरूले भने होइन, यो नक्सा निकालेर केपीले गर्नुभयो, गर्ने नहुने भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि त्यही कुरा चाहिँ म्याउ छोपेको बिरालो म्याउ गरेर कराउँछ भने जस्तो उहाँ भारतमा भएको बेला ठुलो देशमा चोरी खोजेर नक्सा निकाल्न हुन्थेन भनेर बाबुरामले भन्नुभयो। भनेपछि यो के भयो? यो बाख्रो हराउने र बाघ कराउने एकैचोटि पर्न गएको मात्रै हो कि या कहीँ उहाँहरू अनुबन्धित हुनुहुन्छ? कहीँ देशका जनतासँग अनुबन्धित भयो त राम्रो कुरा हो। कहीँ अनुबन्धित भएर बाध्यतापूर्वकै पार्टी एकताको पक्षमा नहुने हो भने होइन, त्यो पर्दा खोल्दै जान्छ। हामी असँग बस मात्रै मैले यो विषय उठान गर्न खोजेँ। दक्षिणको सिठी फुकिना साथ त्यस अनुरूपको कर्म चाहिँ प्रधानमन्त्री ओली नै गर्दै हुनुहुन्छ। यसकारण गर्दै हुन्छ गोयलजी आए, अरू आए, एकपछि अर्को घटनाक्रम बढ्दैछ। कालापानी, लिपुलेक, लिम्पियाधुराको नक्सा त जारी भयो, त्यसलाई कार्यान्वयनतर्फ खास पहल भएको छैन। बिआरआई पनि गरियो, त्यसतर्फ पनि खास कार्यान्वयनमा अगाडि बढेको छैन। अनि अहिले यो चिनिया भेरोसेल चीन सहयोग गर्न तयार छ, तर दक्षिणकै त्रासले गर्दा अर्थात् कान फुकाइले गर्दा प्रधानमन्त्री त्यति इच्छुक हुनुहुन्न। यस्ता कुरा पनि छन् कि प्रश्नको रूपमा मात्रै उठाइदिनु। ठिक भन्नु तपाईँले। एकजना पूर्व चिनिया राजदूतले पनि यो कुरा उल्लेख गरेका छन्। हामीले तपाईँलाई म बताउँ, हिजो मात्रै चिनिया एम्बेसीमा पार्टीको इजाजतले र परराष्ट्र मन्त्रालयको प्रोटोकलसँग कुरा गरेर मैले नै कुरा गरेको छु। तपाईँले हामीलाई प्रधानमन्त्रीज्यूलाई हामीले भन्यौँ, प्रधानमन्त्रीज्यूले त डे 1 मै कुरा गरिसक्नु भएको छ र भेरोसिल नै ल्याउने
कुरामा चीनसँग उहाँले यथेष्टै कुरा गर्नुभएको छ। 2 लाख आएको 8 लाख पुर्याएको त उहाँले हो नि अनुदानमा। हामी किन्छौँ किन दिनुहोस् भनेर उहाँले कुरा गर्नुभएको छ। बङ्गलादेशमा गएका सामग्री जस्तै हाम्रो देशमा पनि आउन सक्छन्। अब यो दक्षिणको कुरा पनि के हो भने अब सिरम इन्स्टिट्युटले हाम्रो त 80% भुक्तानी भइसक्यो नि 10 लाख डोजलाई होइन। त्यस कारणले त्यो ल्याउनु पऱ्यो। त्यसैले उहाँले दक्षिणसँग पनि कुरा गर्नुभएको छ, युरोपसँग पनि कुरा गर्नुभएको छ। हिजो मात्रै तपाईँले देख्नुभयो अब बेलायती एस्ट्राजेनिका भन्ने र कोभिसिल्डको फर्मुला एउटै हो। त्यसैले हामीलाई कोभिसिल्ड आउन सकेन भने एस्ट्राजेनिका त्यही फर्मुलाको त हामी सेकेन्ड डोज लगाउन सक्छौँ नि। त्यस कारणले बेलायती राजदूतलाई बोलाएरै कुरा गर्नुभयो। अब उहाँहरू त्यसलाई मद्दत गर्नुको सट्टा सिसिएमसी खारेज गर्नुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्छ होइन। अब हामीले केही भन्यौँ अपस्केलिङ गर्नु पऱ्यो यसको। अब अहिले स्वास्थ्यको त विपदकाल हो, स्वास्थ्य जनस्वास्थ्य होइन 48 मा यो कुरा बहुत प्रष्ट छ। मैले गएर कुरा गरेँ अध्यादेश त्यस अनुसारको अहिले कोभिड सम्बन्धी नियन्त्रण अध्यादेश पनि आइसकेको छ होइन। यसलाई बल मद्दत पो गर्नुपर्ने हो, तर यसैमा राजनीति गर्ने होइन। अब उत्तरतिरको मात्रै होइन, हामी त यो पश्चिमतिरको समेत के भन्छ भ्याक्सिन ल्याउन कोसिस गरिरहेछौँ त। उत्तरको त हामी उसँग हामीले भेन्टिलेटर अक्सिजन जेनेरेटर गर्ने नयाँ मेसिनहरू समेतको खरिदका सम्बन्धमा कुरा भइसकेको छ। भ्याक्सिनको कुरा भएको छ। उहाँहरूले दिनुहुन्छ भने हामीले किन्नै तयार छौँ नि। तर ढिलो भएन यो त एकपछि अर्को मानिसको ज्यान गइरहेको छ। ढिलो निश्चित रूपमा निषेधाज्ञाको अवस्था छ, जनतामाथिको अलिक खेलवाड भएन यो। हाम्रो उत्पादन त होइन नि। अहिले भ्याक्सिन उत्पादन भइसकेपछि ओभरस्टक कसले गरे? बेलायतले गर्यो, क्यानाडाले गर्यो, अमेरिकाले गर्यो। ओभरस्टक गरेपछि हामीले लबिङ गऱ्यौँ र मैले नै राजदूतसँग सम्बन्धित मान्छेसँग कुरा गरेँ र युवराज खतिवडाजीले त्यो कुरा गर्नुभयो। पूर्व राजदूत बोडेसँग उहाँले कुरा गर्नुभयो र तपाईँले एस्ट्राजेनिका तपाईँहरूसँग ओभरस्टक छ, इन्डियालाई 1 करोड भाइल, तपाईँले त्यस अनुरूप कुरा गर्नुभएको छ। 1 करोड भाइलको चाहिँ नि इन्डियालाई दिनुहुन्छ भने हामीलाई 20 लाख दिनुहोस्, हामी किन्छौँ। तपाईँले अनुदानमा दिनुहुन्छ, हामी किन्न पनि तयार छौँ, अनुदान हामीलाई दिनुहोस्। र तपाईँले हाम्रो लबिङपछि तपाईँले थाहा पाउनुभयो अमेरिकाको सिनेटको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नेपाल समस्यामा छ। तर यहाँ अर्को समस्या के हो भने प्रधानमन्त्रीज्यूले त्यो गर्न खोज्नुहुन्छ, विपक्षीले आक्रमण गर्छन्। 70वटा देशले स्वास्थ्य सङ्कटकाल घोषणा गरे। हामीले घोषणा गऱ्यौँ भने इन्डियालाई मात्रै होइन नेपाल झन् सिभियर छ भनेर भन्न युरोपियन युनियनको इन्भाइले कुरा गरिसक्नुभयो। तपाईँ स्वास्थ्य डिपार्टमेन्टको प्रमुख पनि पार्टीको भएको हुनाले के अब स्वास्थ्य सङ्कटकाल घोषणा गर्नुपर्छ, त्यो अवस्थामा नेपाल प्रवेश गर्यो भन्ने ठान्नुहुन्छ तपाईँ? म यही कुरा तपाईँलाई निवेदन गर्छु, कृपया। स्वास्थ्य सङ्कटकाल घोषणा गरियो भने भ्याक्सिन डाइभर्ट हुन्छ, हामी कहाँ हुन्छ? प्राथमिकता दिनु पर्ने मान्छे मरिरहेछन् भन्छन्। युरोपियन युनियनको समुदायले हामीलाई त्यो भनिरहेछ। अमेरिकाले सङ्कटकाल घोषणा गर्यो, फ्रान्सले गर्यो, बेलायतले गर्यो, भारतले पार्टीले गरेको छ भने स्वास्थ्य सङ्कटकाल घोषणा गर्नु त आवश्यक छ नि। अहिले त एकदम विपदकाल होइन, अक्सिजनका सिलिन्डरहरू नभएर लिएर आउने काम गरेका छौँ होइन। हामीले चाहिँ बेड पानु भने हाहाकार भइरहेछ होइन, आइसियु छैन, एसडियु जोडिया छैन भनिरहेछौँ। भनेपछि एकद्वार प्रणाली साथ एक ठाउँमा साधन स्रोत प्राइभेटमा, सहकारीमा, अनि सामुदायिकमा, सरकारीमा कहाँ कति हस्पिटलका बेडहरू छन्, आइसियु छन्, सिसियु छन्, अनि एसडियुहरू सेवा दिन सक्छ, इमर्जेन्सी सेवा दिन सकिन्छ, पिपिई कति छन्, इक्विपमेन्ट कति छन्, लाइफ सेभिङ मेडिसिनहरू कसरी ल्याउन सकिन्छ। 1 डोर सिस्टम गरौँ, प्राइभेटले ल्याएको भने रेकर्ड गरौँ। अनि प्राइभेट कलेज, प्राइभेट इन्स्टिट्युट हेर्नुहोस्, हाम्रो त कस्तो लापरवाही भने अक्सिजन प्लान्ट नभइकन अस्पताल खोल्न पाइन्न। म स्वास्थ्य मन्त्री हुँदा, तपाईँ स्वास्थ्य मन्त्री हुँदा तपाईँको ध्यान गएको गएर मैले रोकेँ। कति ठाउँमा चाहिँ अहिले नाम चलेका, अहिले नाम अहिले मैले भन्न नलाउनुहोस्, भोलि म भनौँला, ती अस्पतालहरूको मापदण्ड सहरी अक्सिजन प्लान्ट छैन, अस्पताल स्वीकृत गराऊ भनेर मेरो प्रधानमन्त्रीले भन्ने हुँदैन नि, यस मापदण्ड पुगेको छैन भनेर। म जिनेभा हुँदा पनि यहाँ ल भारतीय प्रधानमन्त्री आएर उद्घाटन गर्ने बेला अब दिनु पऱ्यो भन्ने हुँदैन। प्रधानमन्त्री भारतको किन चाहियो, हाम्रै प्रधानमन्त्री आएर गर्नुहुन्छ नि, केही बिग्रेन। तर मापदण्ड पुरा गरेर भन्दा आज अक्सिजनका सिलिन्डर तिनै ठुल्ठुला बिल्डिङ भएका राम्रै उपचार गर्ने ठाउँहरूले अक्सिजन सिलिन्डरमा हारालुची गरिरहेछन्। तिनीहरूले अक्सिजन प्लान्ट नबनाए त अस्पताल बनाउनै पाइँदैन। अस्पताल सञ्चालन सम्बन्धी कार्यविधि मै हुँदा बनाएको छु 2070 मा, तर बनिरहेछन् त। हो यही नै र कसरी सम्भव हुन्छ बताउनुहोस् त। न्यूनतम मापदण्ड पुरा नगरिकन कसरी अस्पताल बन्छ, कसरी मेडिकल अब तपाईँलाई यो बारेमा म यो कसरी सम्भव हुन्छ? तपाईँ स्वास्थ्य मन्त्री भइसकेको व्यक्ति भएको नाताले मैले यो
खोलिदिनुहोस् न कृपया यो आम दर्शकलाई कृपया। सबै पहिला मन्त्री कहाँ केन्द्रित हुन्थ्यो, उहाँ भएपछि त्यसलाई डेलिगेट गर्ने। स्वास्थ्य सेवा विभाग जिल्लाले 50 बेडको, निर्देशनालयले 100 बेडको, अनि त्योभन्दा माथिको आयो भने अब चाहिने मन्त्रालयले गर्ने 200-500 बेडको भन्ने गरिसकेपछि त ती मापदण्ड अनुसार स्वीकृति दिने अधिकार उनीहरूलाई दियो। सबै मन्त्रालयमा आउने पैसा पाएपछि दिने खालको थियो रहेछ। अब म कहाँ त त्यो सम्भव भएन। अनि म जब हटेँ त्यसपछि धमाधम कति चाहिँ स्वीकृति भयो। यहाँ देख्दा सेलिब्रिटी छन् कति साथीहरू राम्रो सुकिला खेलो फड्को गरे तपाईँ बाहिरिएपछि खेलो फड्को मजाले गरे। जुन ठाउँ मैले रोकेँ त्यो रोकेका ठाउँमा चाहिँ अहिले त दनादन चलेको तपाईँले देखिरहनु भएको छ। र को थिए म पछि मन्त्री तपाईँले बुझ्नुभएकै छ, सेलिब्रिटीहरू नै थिए होइन। अब जुन स्थितिमा नेपालको राजनीति प्रवेश गर्यो नि, यस विषयलाई मैले थाती राख्दै 9 गतेबाट संसद छ, प्रतिपक्षी लगायत सबै आक्रामक छन्। अब सरकार संविधानको धारा 76(5) अनुसारको बन्छ बन्दैन, त्यो नबने के हुन्छ, कुन धारा अन्तर्गत हुन्छ, अर्को एउटा समस्या छ। यदि ओलीजीको निरन्तरता रहने हो भने प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको मुड हेर्दा र स्वयं तपाईँको पार्टीभित्रको अवस्था हेर्दा असहयोगी छन्। प्रमुख प्रतिपक्ष अलिक कम आक्रामक, तर प्रतिपक्षहरू धेरै आक्रामक जस्तो देखा पर्दछ। संसद कसरी चल्छ? यस्तो आक्रामक हुनु, आफ्नो कुरा राख्नु होइन, इस्यु उठाउनु, त्यो चाहिँ लोकतन्त्रको सुन्दर पक्ष हो। त्यसलाई हामी स्वागतै गर्छौँ, त्यो ठिक छ। तर अब संविधान विपरीत ढङ्गले जानु भएन भन्ने मात्रै मेरो कुरा हो। 114 अनुसार अध्यादेश टेबल गर्न त टेबलमै दिनु पऱ्यो। त्यस्तो नदिने, त्यस्तो प्रबन्ध नमिलाउने सभामा, अनि त्यसको विरोधमा नारामा जुलुस गर्ने प्रमुख प्रतिपक्षीहरू, अनि आफ्नै दलका भनेका चाहिने पुनः दलका चाहिने हुन्न हाम्रा प्रधानमन्त्री भन्दै अनि त्यसपछि बहिष्कार गरेर हिँड्ने होइन, यस्तो हुनु भएन। यसले अराजकता र उद्दण्डता निम्ति अहिले जनता मरिरहेको छन्। त्यस कारणले हामी न्यूनतम कुरामा कोभिड केन्द्रित भएर बेसी कोभिडलाई परास्त गर्ने बजेट पनि ल्याउँ, नीति कार्यक्रम त्यसमा केन्द्रित गरौँ, आफ्नो कुरा राख्दै जाउँला तर जनता बचाउँ भनेर जान्छौँ हामी। र मलाई आशा छ अब जो सरकारमा जान्छ हामी सहयोग गर्छौँ, हामी सरकारमा भयो अरू सहयोग गर्लान्, अब यसरी जान्छ भन्ने। प्रधानमन्त्री एकपछि अर्को अलि असफल भएको यसकारण मेरो प्रश्नलाई अलि स्पष्ट पार्न दिनुहोस्। प्रतिनिधि सभा विघटन गर्नुभयो, असंवैधानिक भन्यो सुप्रिम कोर्टले, एक त्यहाँ चिप्लाउनु भयो। दोस्रो फेरि 7 मन्त्रीको जुन ढङ्गले उहाँले नियुक्त गर्नुभयो त्यो अन्तरिम आदेश सर्वोच्चले जारी गरिदियो, ती सबै बाहिरिने स्थिति भयो। अर्थात् प्रधानमन्त्रीले गरेको कदम संविधान सम्मत छैन भन्ने अर्थ त लाग्यो। र उहाँ रामबहादुर थापा बादल हार्नुको अर्थ माधव कुमार नेपालजीले भने चाहिँ म रिकगनाइज भएँ भने चाहिँ ओलीजी त त्यहाँ पनि असफल हुनुभयो। बादल हार्नुको अर्थ ओलीजी हार्नु हो। यो एकपछि अर्को जुन अवस्था सिर्जना हुँदैछ नि, ओलीजी धेरै अप्ठ्यारो अवस्थामा पर्दै हुनुहुन्छ। उहाँमाथि सम्पूर्ण पक्ष एकीकृत ढङ्गले जाइ लाग्ने कसरतमा छन्। अब राजनीति अप्ठ्यारोमा गएन तपाईँहरूको राजनीतिक जीवनको कुरा म गर्दैछु। ठिक हो, तपाईँ यो कुरा स्थानीय चुनावमा तपाईँले देख्नुभयो नि होइन, सबै महागठबन्धन बनाएर लडेको होइन, माओवादी काङ्ग्रेस समेत। त्यतिखेर नेकपा एमाले आफ्नो पोजिसनमा आयो नि, त्यो महसुस गरेर। तर नैतिकताको कुरा गर्नुहुन्छ, राजनीतिको कुरा गर्नुहुन्छ, संविधानको कुरा गर्नुहुन्छ। यता संविधान घोषणापत्र छ, चुनाव डिक्लेयर गरिसकियो, अनि चुनावमा चाहिँ नि एमाले र माओवादी वामपन्थी गठबन्धन बनाएर जाने पनि भनियो। फेरि उता दक्षिणपन्थी महागठबन्धन गराएर स्थानीय चुनाव गर्यो। सरकारमा बसिरह्यो माओवादी, हो कि होइन, बसिरह्यो, बिना विभागीय भएर पनि बसिरह्यो। भनेपछि सत्ता लिप्सा उहाँहरूले देखाउनु भएको कुरा त छँदै थियो। तैपनि वामपन्थी विचार दृष्टिकोण मार्क्सवाद लेनिनवाद भने हुनाले हामीले हाम्रा पनि कमजोरी होलान्, उहाँका पनि कमजोरी होलान्, उहाँका पनि राम्रो पक्ष होलान्, हाम्रा पनि राम्रो पक्ष होलान्। उहाँलाई रूपान्तरित गर्न काङ्ग्रेसले भन्दा हामीले सक्छौँ। हामीलाई पनि हाम्रा केही त्यस्ता भड्काउ छन् भने उहाँले रूपान्तरित गर्नुहुन्छ। समुच्चय एउटा एकीकृत कम्युनिस्ट पार्टी, अब जनसेवा गर्ने क्रान्तिकारी पार्टी, लोकतान्त्रिक मूल्य मान्यताको कम्युनिस्ट पार्टी बनाऊँ भनेर हामी लागौँ। तर उहाँहरूको दाउपेच षड्यन्त्र टिकडम गर्ने बानीले पार्टी एकता पनि टुट्यो। र अहिले पनि उहाँ त्यो दाउपेचकै खेलमा हुनुहुन्छ। सबै नेता कार्यकर्ता त्यस्ता छैनन्, इमान्दार जति यता आए र अरू पनि इमान्दार पनि त्यहाँ छन्।
र प्रचण्ड पनि रूपान्तरित हुन सक्नुहोला भन्ने ढिलो या चाँडो भन्ने हाम्रो अपेक्षा थियो छ। भोलि पनि हामी त्यो सोध्छौँ। तर जेसुकै भए पनि अप्ठ्यारोमा केपीलाई पारेँ भन्नेहरू भोलि महागठबन्धन बनाउलान्, सिट विभाजनमा हेर्नु होला, उनीहरू मारामार हुन्छ, जित हाम्रै हुन्छ। अनि माधवजीहरूसँगको चाहिँ अब के हुन्छ त? यो सधैँ यसै चलिरहन्छ? कहिलेसम्म कार्यदल? अब यो कार्यदलको सान्दर्भिकता यसले बनाएको आचार संहिताले काम गरेन, त्यस कारणले रिभ्यू हुन्छ र नयाँ ढङ्गले जानुपर्छ। अब पार्टी एकताको पक्षमा उभिने साथीहरू उभिनुहोस्, जसलाई अब पार्टी एकताको पक्षमा उभिनु छैन त्यो उहाँहरूले समीक्षा गर्नुहोस्, यही भन्ने हो। र कार्यदलका यी कुराहरू, यी त हिजोको कुरालाई कारवाही गर्ने सिफारिस गर्छ उसले, ठिक छ, फ्लर क्रस गर्नेलाई कारवाही गरियो, सकिहाल्यो होइन। अब व्हिप उल्लङ्घन गर्नेमाथि कारवाही गर्ने कुरा, हिजोको चाहिँ पार्टीको निर्णय विपरीत विपक्षी गठबन्धनलाई सघाउने कुरालाई कारवाही गर्ने सिफारिस गर्छ कार्यदलले भने पार्टी अनुशासनबद्ध भएर जान्छ। नत्र त्यो पनि ठिक, त्यो पनि ठिक भएर यस्तो मासुको थुप्रो, हड्डीबिन मासुको थुप्रो त त्यो के हुन्छ भन्नुहोस् त? त्यसरी पार्टी चल्दैन भन्नुहोस्, त्यसरी चल्दैन। दुई विषय मात्रै म कार्यक्रमको ठिक अन्त्यमा आएँ। राष्ट्रपतिका विरुद्ध महाभियोगको कसरत भएको जस्तो अर्थ पनि लाग्दछ। मानिस भन्दछन् राष्ट्रपति जस्तो सम्मानित एउटा संस्थालाई, त्यो संस्था हो, त्यो संस्थालाई प्रधानमन्त्रीका अप्रिय र गलत कदमका कारण राष्ट्रपति एकपछि अर्को फस्दै हुनुहुन्छ र त्यो गरिमा घट्दैछ र त्यो प्रधानमन्त्रीले त्यो काम गर्दै हुनुहुन्छ भन्छन्। एक। नम्बर 2, माओवादी केन्द्रबाट तपाईँहरूको पार्टीमा आउनुभएका जो नेताहरू हुनुहुन्छ, रामबहादुर थापा बादल, लेखराज भट्ट, मणि थापा, टोपबहादुर रायमाझी लगायत चौधरी होनहार व्यक्तिहरू, अब यिनको त राजनीति भविष्य समाप्त भयो। यसले गर्दा केपी ओलीजी स्वयं आफू मात्रै बिग्रिरहनु भएको छैन, अरूलाई नि बिगार्दै हुनुहुन्छ भन्ने दृष्टिकोण पनि एक एङ्गलबाट उठ्दैछ। के भन्नुहुन्छ बताउनुहोस् त? पहिलो कुरा, राष्ट्रपति सम्मानित पोस्ट हो। राष्ट्रपतिका विरुद्ध महाभियोग लगाउँदा के ख्याल गर्नुहोस् भने, सुशीला कार्कीलाई महाभियोग लगाउँदा नवराज सिलवाललाई आइजिपीमा रोकेर धाँधली गर्दा काङ्ग्रेस कहाँ पुग्यो? आज त्यसो गर्नेहरू त्यही हुन्छन्। किन? राष्ट्रपतिले कुनै गल्ती गरेका छैन, गल्ती गर्न पाउँदैन, उसले आफूले निर्णय गर्ने अधिकारी छैन। त्यसपछि रिस उठेर महिला भयो, एकल महिला भयो, अनि सम्मानित हिजो नेकपा एमालेको उपाध्यक्ष थियो, त्यस कारणले भनेर अनुहार मन नपरेर महाभियोग लगाउनु कसैले? प्रचण्डजीले असंवैधानिक कदम, राष्ट्रपति त अभिभावक हो, त्यो असंवैधानिक कदम, त्यसकारण यो ठुलो षड्यन्त्र हो, हामी त्यसै छोड्दैनौँ भन्नुहुन्छ नि त। अनि पैसै तिरेर छोड्नुहोस् कि नतिरेर छोड्नुहोस्, उहाँले कहिले संवैधानिक काम गर्नुभएको छ? मैले अघि भनिनँ, कहिले संवैधानिक काम गर्नुभएको छ प्रचण्डले? जहिले पनि असंवैधानिक काम गर्नुभयो। कटुवाल काण्डदेखि जहिले सुकै उहाँले असंवैधानिक काम बाहेक अर्को काम गर्नुभएकै छैन। प्रदेशमा हेर्नुहोस् होइन, त्यहाँ उहाँको प्रदेशका सभामुखहरू हेर्नुहोस्, यहाँ पनि अब सभामुखले म संविधानभन्दा माथि प्रचण्ड भन्ने सभामुख बनाउनु भएको छ उहाँले। भनेपछि उहाँले त्यसो गर्नुहुन्छ भने उहाँ त बमरेङ खानुहुन्छ, केही फरक पर्दैन, किन दुईतिहाई ल्याउनु पऱ्यो नि, महाभियोग लगाएर हटाउनु त्यो कसैको तागतै छैन। अनि त्यो असम्भव कुरातिर जानुहुन्छ भने उहाँहरू नि बमरेङ खानुहुन्छ। एक। दोस्रो कुरा, आज उहाँले सरकार बनाए भइहाल्यो नि होइन। अब अर्को कुरा, बादलजीहरू यो कुरा जानेरै पार्टी एकता गरेको हो र उहाँहरू राष्ट्रिय स्वाधीनताको लडाइँमा आउनुभएको, देशभक्तिको लडाइँमा आउनुभएको, एकताबद्ध हुनुभएको हाम्रो आदरणीय नेता हो। हामी अत्यन्त दुखित छौँ। हाम्रो पार्टीको सूर्य चिन्ह लिएका प्रतिनिधिहरू, जनताले भोट नहालेको होइन, जनप्रतिनिधिले नहालेको, ती जनप्रतिनिधि कति बेइमान छन्, कति अनुशासनहीन छन्, कति अराजक छन्, आर्थिक अनुशासनहीनता कति गरे होलान्, यिनीहरूको बारेमा छानबिन हुन्छ र हाम्रो पार्टीको नेतालाई हराउनेहरू इतिहासका कुपात्रहरू हुन्। उनीहरूलाई अक्षम्य अपराध गरेकोमा पार्टीको विधानअनुसार कारवाही हुन्छ र पार्टी एकता। अब मैले त भने नि, प्रचण्ड जस्तो संविधान नमान्ने कुल्चने उहाँहरू कतिसम्म संविधान विरोधी हो भने, संविधान सभा विघटन भएपछि संविधान सभाको चुनाव हुन्छ, संविधान सभा विघटन गरेर 25 वर्ष शासन गर्छु भन्ने बाबुराम प्रचण्ड होइन। तर हामीले ल्यायौँ त उहाँलाई, दोस्रो संविधान सभा पनि गराएर ल्यायौँ। संविधान मान्दिनँ भनेर सुटकेस फाल्नेहरू होइन उहाँहरू, बजेट ध्वस्त पार्नेहरू होइन, अग्नि सापकोटाहरू नै होइन त्यस्तो गर्ने, उमेश यादवहरू होइन, अनि जनार्दनहरू हुनुहुन्न। प्रचण्ड माधव के अरे प्रचण्ड बाबुरामहरूले गरे होइन, त्यो भिडियो क्लिपहरू अहिले पनि देखिन्छ नि। त्यसकारण बादलजीहरूको राजनीतिक जीवन अब झन् उजागर हुन्छ। अब उहाँहरू पार्टीकामा पुरा केन्द्रित हुनुहुन्छ र आगामी चुनावमा उपचुनावै हुन्छ भने पनि त्यहाँ हामी सम्पूर्ण शक्तिका साथ जस्ताको तस्तै उहाँहरूलाई प्रतिनिधि सभा ल्याउँछौँ। उपचुनाव भएन भने आम चुनावमा हामी सँगै जाँदा त उहाँहरू जितेर आउनुहुन्छ। किनभने यो प्रतिशोध साध्न उहाँहरूलाई
सभामुखले तपाईँलाई पार्टीले निर्णय टिकट उहाँहरूले पाउनुहुन्छ एमालेको टिकट तर्फबाट। होइन जित्नुहुन्छ उहाँहरूले। हामी सम्पूर्ण शक्ति केन्द्रित गरेर उहाँलाई जिताउँछौँ। तर तपाईँको पार्टी मैले एकदम जाँदै तपाईँको पार्टी एमालेको कार्यकर्ता जन चाहिँ अब बिग्रेछन् भन्ने अर्थ लाग्यो है, अनुशासन हो तपाईँले ठिक कुरा गर्नुभयो। हिजोको बागमती प्रदेशको निर्वाचनले अनुशासनहीन अराजक उद्दण्ड कार्यकर्तालाई समर्थन गर्ने नेतृत्व तहमा पनि मान्छे हुँदो रहेछन्, यिनीहरूले पार्टीमा विषाक्त बनाएका रहेछन् भन्ने कुरा भयो र अब पार्टी शुद्धिकरण र सुदृढीकरणको महाअभियानमा केन्द्रित हुन्छ। पार्टी चल्छ त त्यसरी आदि यो तरिकाले चल्दैन। अब पार्टी ठिक विधान विधि पद्धति अनुसार पार्टीको सिद्धान्त अनुसार सङ्गठनात्मक सिद्धान्त अनुसार अगाडि बढ्छ। जो यसमा छोड्छन् रेलको डिब्बा छुटे चाहिँ छोड्छन्, हामी अगाडि जान्छौँ। हस्, धन्यवाद छ। यो मौका दिनुभयो तपाईँलाई धन्यवाद। आदरणीय दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो खगराज अधिकारी, नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य, कास्की 1 समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।